रेडी हो ट्रिपको लागि? अब स्याब्रेबेसीबाट खानासाना खाइयो र अब हामी मैलुङतिर जाने भन्दा पनि अब चाहिँ रसुवागढी पुग्नु पर्ला। मौसम राम्रै छ, 2-4 दिनदेखि पानी परेको छैन अरे, बाटो ठिकै होला भन्ने सोचाइ छ होइन। अब हामी मैलुङ रसुवागढी चाहिँ बोर्डर चाहिँ पुगेर यसो के रहेछ त्यहाँनिर बोर्डरतिरको इन्भाइरोमेन्ट कस्तो रहेछ भने चाहिँ हेरेर र अब त्यहाँबाट पुगेर फेरि फर्केर हामी मैलुङतिर पनि जानुपर्नेछ होइन। ल के अरे कार कुदाको बाइक कुदाको मलाई दामी लाग्छ दामी हुन्छ नि कार कुदाको चाहिँ मलाई यस्तो मजा लाग्छ कि कस्तो सुट गर्ने क्या उनीहरूलाई होइन। स्पेसियली अब यहाँ नेपाल ठाउँमा एउटा एम्पावर्ड फिल आउँछ। महिला सशक्तिकरणको एउटा अद्भुत नमुना जस्तै नि हो नि त त्यो पनि एउटा हुन्छ नि गाडी कुदाउने। त्यसरी त साउदी अरबमा के गर्यो त त्यो एउटा त्यो केटीहरूलाई ड्राइभर लाइसेन्सको दियो नि त्यो MBS आएपछि यङ त्यो आएपछि होइन। त्यो कुरालाई कति धेरै वेस्टमा कति धेरै प्रमोट गर नि त्यो आइडियालाई, किनभने महिलाहरूलाई ड्राइभिङ गराउनु अथवा गरेर दिनु हुन्छ नि अथवा गरेको देख्नु होइन। त्यो एउटा महिला सशक्तिकरणको एउटा हुन्छ नि भिजिबल चाहिँ एउटा उयो हो क्या, नमुना जस्तो टाइपको होइन। अस्तिको पालि हामी आउँदाखेरि होइन यहाँनिर तलतिर एउटा पुल आउँछ, यहाँनिर यही हो त्यो लाङटाङ लाग्ने मारे विकास। हेलो दादाजी, स्लो डाउन। लाङटाङ जाने उताबाट त्यो त्यही बाटोबाट लाङटाङ जाने। गाडी कति माथिसम्म जान्छ? गाडी त जान्छ होला त्यही अस्ति पुलमा उतै मुनि छ नि पुल, उतै त उतै मुनि पुल छ होइन। त्यहाँ हाइवे इलेक्ट्रिसिटीको बडी बनिरहेको थियो त्यतिर होइन। हो यहाँनिर छ नि अस्तिसम्म चाहिँ हामी यताबाट चाहिँ लाङटाङ जाने उतातिर बाटो। हामी अब चाहिँ रसुवागढीतिर लाग्यौँ। यहाँ खोला मिसिया छ क्या दुईवटा एउटा लाङटाङ खोला हो होइन, अनि अर्को खोला चाहिँ के हो खोले यार मैले बिर्सेँ। मैले मेरो भ्लगमा चाहिँ भनेको छ होइन। अलिक स्लो डाउन गरौँ ल। हामीले क्रस गरेको धुलुङ्गे पुल चाहिँ यहाँ हो क्या होइन। त अघि मुनिको पुल छ नि अघि परको त्यहाँबाट हो, तर हामी अगाडि आएर होइन यहाँबाट चाहिँ गएको थियौँ क्या। लाङटाङ हो। ए 2-3 दिन हिँड्नुपर्छ नि हजुर। कहाँ पुग्न? लाङटाङ भ्याली। हामी भोटेकोसी हाइड्रो पावरको खोइ के हो त्यो अफिस के हो होइन स्टेसन। यो चाहिँ भोटेकोसी, यो भोटेकोसी हो त? हामी जाने सिधै हो नि त होइन। मान्छेको बसिरहेको छ है हो नि। अब यहाँ यत्रो प्रोजेक्ट बनिरहेको छ यहाँ हाइड्रो पावरको।
त्यो चाहिँ एकदमै राम्रो छ क्या ढुङ्गाहरू क्या ढुङ्गाको लाग्छ क्या पानी बढिसकेको रहेछ तपाईँको बर्खाबाट ठुलो पानी आउँछ नि त त्यस्तो माथि हिमालतिर धेरै पानी पर्दैन क्या पानी भन्दा पनि हिउँके पानी हो क्या त्यसरी हो क्या तल तल अनि धेरै हो अब तलतिर चाहिँ धेरै होला क्या पानी हो तल खोलाहरू निस्किँदै जान्छ नि यिनीहरू सधैँ नै यस्तै नै हुन्छ अलिअलि पर्छ घटिपछि भइहाल्छ होइन पक्रिँदै गर्दै गरेको पानी क्या हो फोटो फोटो लागौँ लागौँ कस्तो कस्तो रुख त हेर्नु न त्यही त त्यही रकहरू अनि भनौँ न थोरै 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 चुप्पिँदै माटो बस्नु त हो नि है हो त्यसरी हामी त धेरै नर्थमा आइसक्यौँ यार बोर्डर आउन आइसक्यौँ धेरै अब 8 किलोमिटर छ कति 8 किलोमिटर कहाँले खाने मैले त्यहाँबाट एस्टिमेट गरेँ यस अगाडिको डाँडो चाहिँ कस्तो राम्रो लागेर हामीले यहाँ देखेर हेऱ्यौँ होइन त्यहाँ क्यामेरामा जस्टिस गर्छ गर्दैन थाहा छैन तर जुन रुखहरू चाहिँ जुन त्यहाँ ढुङ्गाबाट चट्टानबाट निक्लेछ छरिएर युनिफर्मली छरिया छ कस्तो मजाले मिलाएर रोपे जस्तो तरिकाले होइन यो डाँडा चाहिँ मलाई एकदमै एट्र्याक्टिभ लाग्यो यो हामी रेसोगाडी जाने बाटोमा टिमुरे नजिक आइपुग्यौँ भनेर एकजना मान्छेले चाहिँ भनेको थियो हामीले अब पुग्न लाग्यो कि त्यो टिमुरे नै हो कि रसियागढीको बाटो त त्यो चाहिँ स्योर भन्न सकेनौँ अब जे होस् टिमुरे हुँदै रसोगाडी त आउँछ होला भन्ने हाम्रो बुझाइ छ ल केही यस्तै एट्र्याक्टिभ कुराहरू देख्यौँ भने हामी अपडेट गर्दै गर्छौँ उयो अगाडि यो जस्तो यस्तो ठाउँमा धरि मान्छेहरूको घर बस्ती हुन्छ नि छ यो एउटा हाम्रो अनौठो चिज भनेर अघि गफ भइरहेको थियो ऊ पर डाँडामाथि पनि घर त्यहाँनिर गाउँ नै छ जस्तो छ 2-4-5-7वटा घर छ त्यहाँनिर त हुन्छ नि एकदमै यहीँ बस्ने मान्छेलाई त खासै मतलब हुँदैन तर एकदमै रमाइलो बस्छ रमाइलो भन्नाको मतलब अब कहिलेकाहीँ नारो हेर्नको लागि चाहिँ रमाइलो होला बस्न त निकै गाह्रै होला कठिनै होला नि यहाँनिर पानीदेखि लिएर अनेक स्रोतहरू जुटाउन कति गाह्रो होला त्यही डाँडाको फेदमा चाहिँ एउटा टनल देखिरहेको छ मुनि होइन त्यो चाहिँ के कुन हाइड्रो पावर प्रोजेक्ट हो त्यो भन्नु थाहा भएन त्यहीँ गएपछि थाहा होला यो हाम्रो नोटिसमा परेको एउटा डाँडा चाहिँ रुखहरू हेर्नु त कस्तो मजाले छरेको सेल युनिफर्मली स्क्याटर क्या त्यो चाहिँ मलाई दामी लाग्यो चट्टानको माबाट चट्टान निक्लेको एक ठाउँमै होइन हामीले यहाँ खाना खाएको थियो क्या यो टिमुरे भन्ने थियो सानो बस्ती चाहिँ आयो यहाँ के बस्ती हो हाइड्रो पावर जस्तो मात्रै छ हेर्दाखेरि चाहिँ हाइड्रो पावरको प्रोजेक्टको लागि बनाएको होला त्यो सायद के हाइड्रो पावर भनेर नाम देखिन्छ कि भनेको नाम त खोलिसकेको जस्तो छ ए यो ब्रिज त बन्दै पो रहेछ त्यो सकिएको रहेछ होला के हो पर यो ब्रिजमा उयो थियो त भत्किया हो कि भत्कियाको बन्दै हो त्यो थाहा छैन होइन अर्को नयाँ ब्रिज रहेछ त्यो भत्किया के होला सायद कि नयाँ हो कि पुरानो के हो त्यो कम्प्लिट छैन त्यो सायद हाइड्रो पावरमा काम गर्ने मान्छेहरूको लागि नै होला यो
चाहिन्छ पनि के चाहिन्छ अक्षरमा पनि के लेखेको छ एनआइभी टिमुरे स्वास्थ्य चौकी रहेछ त्यो हामी टिमुरे आइपुग्यौँ अगाडि तल हामीले टिमुरे स्वास्थ्य चौकी देखाएको थियौँ यहाँनिर एउटा सानो सहर जस्तो आइरहेको छ यही सहर नै होला टिमुरे भन्ने ठाउँ चाहिँ तर ठ्याक्कै कहाँ हो के हो टिमुरे नहुन पनि सक्छ होइन हाम्रो गेस चाहिँ अहिलेसम्म चाहिँ टिमुरे भन्ने चाहिँ अलिकति अहिले बजार जस्तो देख्ने अलिक ठुलो ठाउँ देख्ने चाहिँ यही अगाडिको जस्तो देखेको छ यस ठाउँमा चाहिँ धेरै ट्रकहरू देखिन्छन् होइन अब ट्रकहरूको रेस्ट गर्ने ठाउँ पनि हो जस्तो छ यतातिर यता पनि ट्रक तल पनि ट्रक लामो ढुवानी गर्ने ट्रकहरू टिमुरे नै रहेछ यो ठाउँको नाम होइन टिमुरे सुरु भयो बजारहरू जस्तो हेर्नुहोस् यतातिर यस्तो यतातिर यस्तो सानो बस्ती सानो बजार अलिक पहाडी पनि छ यहाँ त यहाँ बाटोको छेउमा मात्रै होइन के त्यहाँदेखि बोलाइरहेको कि के हो त्यहाँ हात चलाइरहेको थियो खोइ किन हो होइन जाउँ जाउँ छोड्छु होइन जाउँ जाउँ त्यहाँ नाम लेखाउनु पर्छ दिदी पढ्दैन ए ल जाउँ न पुरा हात चलाएर चाहिँ क्यामेरालाई हल्लाएको हो कि हामीलाई हल्लाएको थाहा छैन होइन टिमुरे चाइनिज पसल ल यो अलिकति ठुलै बजार जस्तो छ यतातिर किनभने यता पहाडीतिर पनि घरहरू छ होइन यो भन्न खोजेको हो ठ्याक्कै बाटोमा जे देखिन्छ त्यो मात्रै नभएर यहाँ यो त एउटा ठुलो बिल्डिङै बनाइरहेको छ यहाँनिर यो ठ्याक्कै मेन रसोगढी नाकाभन्दा यतातिरको एउटा अर्को मेजर स्टपहरू चाहिँ नाका त्यति टाढा छ जस्तो लागेन मलाई यहाँको ट्रकहरूको घनत्व देख्दाखेरि र सहरको एउटा रूप देख्दाखेरि होइन नाका एकदमै नजिक हुनुपर्छ विकासहरूको काम आयो हाम्रो चाइनाबाट अब कन्स्ट्रक्सन कामहरूको लागि त हो नि यिनीहरू पनि डोजर सोजर त हो नि तातो पानी रस्व भन्सार कस्टमर अफिस टिमुरेको तातो पानी रोक्नुपर्छ ल यहाँ डोजर के अरे
चाहिने त्यहाँ डोजरै डोजर देखिएको छ त्यहाँ मुनि होइन अब यहाँनिर हाम्रो विकासहरूको कामको लागि अब चाइनाले हामीलाई हाम्रो मित्र राष्ट्र चाइनाले दिएको डोजरहरू है प्रयोगमा चाहिँ ल्याउन सकेको छ जस्तो छैन होइन बर्खाको कारणले हो कि म्यानेजमेन्टको कारणले त्यो चाहिँ थाहा छैन तर हाम्रो मित्र राष्ट्र चाइनाले चाहिँ सहयोग चाहिँ आफ्नो तर्फबाट चाहिँ केही न केही चाहिँ गरि नै रहेछ कन्टेनर अब यहाँबाट रसोगढीको बोर्डर चाहिँ 3 किलोमिटर छ अरे होइन खोलालाई छेउछेउमा बाँधिसकेको रहेछ होइन अगाडि बढौँ अगाडि बढौँ त्यहाँ ब्याट्री सकिनु लागेको छ होइन भरे अर्को बाटोको पनि खिच्नुपर्ने छ होइन यो त मेन यो बाटो त कहिल्यै आइँदैन होइन यतातिर नखिची भएकै छैन यो खोला इन्टेन्स होइन बढेर आयो भने के हुन्छ होला क्या अनि बढ्दैन क्या बढ्दैन है बढ्दैन ग्लेसियरको हो होइन पानी सानीले अलिअलि बढाउँछ अलिअलि होइन होइन भन्दा खोजेको पहिलो साइड आयो खोला हो त्यो त्यसो पहिलो सर गरेर चाहिँ अब त्यो बाटो डिरेक्सन चाहिँ चेन्ज भयो भने चाहिँ होइन हो जस्तो भयो भने चाहिँ त्यो चाहिँ अर्को प्रब्लम हुन्छ त्यो चाहिँ मेलनसिप हुन्छ त्यहाँदेखि र त्यहाँदेखि त्यहाँ चाहिँ बस्तीभन्दा पनि त्यो सानो केही प्रोजेक्ट बनाउने टेम्पोरेरी जस्तै छ बस्ती त होइन त्यो अब हाइड्रोपावरको यताउति अब बस्ती होला र त्यो परको बिल्डिङ त चाइना त होइन नि त्यो हेर्दाखेरि त ठुलो बिल्डिङ देखिन्छ यार त्यो नेपालै हो निकै ठुलो बिल्डिङ छ त होइन ठुलो बिल्डिङ गर्छ हो नि त्यही त अब यो बाटोमा हामीले धेरै हाइड्रो पावरको प्रोजेक्टहरू देख्यौँ बाटो चाहिँ अब बर्खाको बेला कहीँ राम्रो छ कहीँ नराम्रो छ होइन तर यतिकोलाई नराम्रो भन्न मिल्दैन यतिको के भन्छ राइडेबल नै हो यतिको बाटो प्राइभेट घर त होइन होला त्यही कुनै व्यापारिक व्यवसायको लागि बनाएको हाइड्रो पावरकोदेखि लिएर कन्टेनरकोदेखि लिएर कुनै अफिस होला अथवा सरकारी अफिस पनि हुनसक्छ त्यहाँ ठुलो बोर्ड त देखिन्छ त्यहाँ लेख्या होला केही होटल कैलाश छ होटल पो रहेछ त होटलमा घरि त्यहाँसम्म पनि मान्छेहरू होटलमा हुँदो रहेछ त रसोगढीबाट काठमाडौँ जाने रसोगढीमा आइरहेको छ यही हो रसोगढी होटल रिभर भ्यू त्यही हामी रसोगढी आइपुगेछौँ रकेट रक्छ होइन बस काउन्टरहरू होइन काठमाडौँ जाने बसहरू टिपरहरू
चाहिँ अब एक्सपोर्ट गरेर नेपाल पठाउन आँटेको हुनसक्छ हुन्छ नि कसैले किनेर छोडेको हुन्छ नि त्यो परेको हो त्यही त होला नि त्यो चाहिँ चाइनाको घर होइन रसगोरीमै ट्रकै ट्रक हुँदो रहेछ भन्ने चाहिँ यही हो त्यो जान नदिएको आउन नदिएको के हो भने होइन भन्दाखेरि अघोषित नाकाबन्दी भनेर अलिकति उत्तरला नेताहरूले भनिरहेको हुन्छन् होइन अब उत्तरला हुन् कि के भन्छ कुरालाई प्रष्ट रूपमा राखेको हुन तपाईँहरू नै जज गर्नु होइन तर ट्रकहरूको सङ्ख्या हेर्दाखेरि त यहाँनिर साँच्चै नै अगाडि पनि बढाएको छैन पछाडि पनि छैन यिनीहरू ट्रकहरू कुरेर बस्या हुन् कि त्यतिकै बस्या हुन् कि अब यो चाहिँ सामान क्यारी गरेरै बसिरहेको हुन् कि त्यो चाहिँ अब थाहा भएन अथवा त्यहाँ सोध्न पनि सकिन्छ होला बुझ्न पनि सकिन्छ होइन हेरौँ के हुन्छ अब यति धेरै ट्रक छ यार कि हरेक नाकाहरूमा यस्तै हो कि के बनायो गिटी सिटी बनाउने ठाउँ के हुन्छ सिमेन्ट पर देखिने बिल्डिङ चाहिँ हाम्रो चाइनाको बिल्डिङ हो होइन लगभग अन्तिम ठाउँमा आएपछि यहाँ पनि एउटा चेक पोइन्ट जस्तो छ यसो प्रहरीहरू छन् प्रहरी चौकी जस्तो प्रहरी चौकी हामी त्यो बोर्डरसम्म मात्रै पुग्ने हो कोभिड पछिको नियम सायद छुट्टै भएको होला होइन र मैले अहिले भर्खरै त्यहाँनिर चाहिँ हाम्रो अन्तिम चेकिङ पोइन्ट हाम्रो नेपाली प्रहरीहरू हुनुभएको त्यहाँ प्रहरी चौकीमा चाहिँ होइन कुरा भयो त्यो ट्याङ्करहरू किन यति धेरै छन् बाहिर उता भनेर अघि मैले जुन कुरा गरेको थिएँ होइन यहाँ चाहिँ के रहेछ हुँदो रहेछ भने उतातिर जुन आएको सामानहरू हुन्छ चाइनिज ट्याङ्करबाट त्यो ट्याङ्करहरू चाहिँ यहाँनिर चाहिँ लोड अनलोड गर्नको लागि चाहिँ होइन कुरेर बसेको अरे अब त्यो सामान जुन आएछ यहाँनिर आउँछ होइन तिनीहरूलाई चाहिँ अब आइपुगेपछि अथवा तिनीहरूले चाहिँ अनुमति दिइसकेपछि यता आएर चाहिँ यिनीहरूले चाहिँ लोड उताबाट अनलोड गर्ने र यतातिरको ट्रकमा चाहिँ भरेर चाहिँ लाने गरेको छ अरे अब अहिले चाहिँ त्यही सायद उनीहरूको त्यो क्लियरेन्स नभइसकेकोले होला सायद चाइनिज तर्फबाट होइन यो चाहिँ अहिले चाहिँ ती सबै ट्रकहरू चाहिँ कुरेर नै बसिरहेछन् अरे जुन चाहिँ उतातिरको सामानलाई चाहिँ लोड गर्नको लागि ल अब यो त्यो पोइन्टदेखि यतातिर चाहिँ मोटरसाइकल लिएर नआउने भन्ने कुरा भयो होइन पाइँदैन भन्ने त्यहाँनिर प्रहरी चौकीमा चाहिँ कुरा गर्नुभएको अनि हामीले चाहिँ ब्यागहरू र मोटरसाइकललाई त्यति छोडेर चाहिँ अलिक परसम्म चाहिँ के रहेछ यसो हेरेर चाहिँ आउने विचार गरेर छौँ अब बोर्डर छुट्याउने घरसम्म भनौँ न नेपालको अब यो रसगढीको चाहिँ बोर्डरसम्म चाहिँ हामी पुग्ने विचार गरेर छौँ पुलसम्म यहाँनिर धेरै हेर्नुपर्ने कुरा त खासै केही छैन होइन यहाँनिर ड्याम नै बनाएको यहाँ कन्ट्रोलमा पानी छोडेको उनीहरूले हो ओके यहाँ उनीहरूको पनि हाइड्रो पावर प्रोजेक्ट छ कि के छ यता एउटा स्पिड ठ्याक्कै बोर्डरमै चाहिँ ड्याम पनि बनाएको यो नेपालले बनाएको होइन होला नि चाइनातर्फबाट बनाएको होला होइन कि के हो अहिले अब के गरे अब थाहा छैन होइन स्पेकुलेसन मात्रै हो होइन कि नेपालकै प्रोजेक्ट हो कि यो चाइनिजहरूको प्रोजेक्ट हो त्यो चाहिँ अहिले थाहा भएन त्यो चाहिँ गुगल नै गर्नुपर्छ गर होइन मेयर चाहिँ ठिक छ अब यो नेपाल त्यही भएर नेपालकै होला नि त
हाँ हामी गरिमा बाबा कार्यालयको चाहिने क्षेत्र चाहिँ पाइयो अहिले त ल्याङ हान्छ ल यो अब नेपालकै एरिया भएकोले नेपालकै त होला नि यो होइन तर बनाउँदै चाइनिज बनाइदियो होला होइन यहाँ हरियो रुखहरूको पछाडि चाहिँ एउटा घर रहेछ होइन यहाँ कुनै बेलामा यहाँ घर भएर होइन अब सायद भूकम्पकै बेला त होला नि त माथिबाट ढुङ्गाहरू झरेर चाहिँ यो घर त पुरै ध्वस्त भएर रहेछ यहाँ त अब केही नै छैन त यहाँ चाहिँ एक किसिमले डाँडा मुनिहरू भएको घर होइन हुनसक्ने समस्याको एउटा ज्वलन्त नमुना यहाँनिर चाहिँ अलिकति कन्ट्रोल इन्भाइरोमेन्टमा पानी छोड्नको लागि चाहिँ बनाएको एउटा रिजर्भर रहेछ होइन सायद हाइड्रो पावरको लागि पनि टनल उताबाट लगाएको छ कि के हो जस्तो लाग्यो र उताबाट पानी पनि डाइभर्ट भएको जस्तो त्यहाँनिर नेट पनि छ होइन नेटको पछाडि उतातिर हाइड्रो पावरको टनलमा पानी जाने रहेछ यहाँ कुनै प्रोजेक्टको यो टनलको लागि बनाएको यो चाइनासँग बोर्डरमै रहेछ त यार यो एउटा हाइड्रो पावरको त जाने अनुगमन गर्दै हाम्रा साथीहरू चाइनिज बोर्डरतिर त्यहाँनिर एउटा नयाँ बिल्डिङ बनिरहेको छ होइन सायद त्यो नेपालपट्टि होला र उतापट्टिको चाहिँ चाइनापट्टि जस्तो लाग्यो हो उतै बनिरहेको बिल्डिङ नेपालको बिल्डिङ होला होइन त्यो चाइनाले बनाइदियो होला फेरि बनाइदिन्छ भनेको बनाइदिन्छ स्क्रिन मात्रै भन्नुभएको भने अब हामी यस्तो गएको के भन्छ हामी सिसिटिभी सिस्टमबाट देखिँदैछ है यहाँ बिल्डिङमा होइन सिसिटिभीहरू टन्ने लाग्छ तपाईँ होइन त्यो बिल्डिङबाट यहाँसम्म मान्छेको होइन टक्क डिटेक्ट गरिदिन्छ क्या यस्तो टाइपको सिसिटिभी छ क्या ठिकै छ जोडिरहेको पुरै क्या यता मेरो काम भइरहेको छ हाम्रो उपर देखिएको बिल्डिङ चाहिँ त्यो चाहिँ चाइनाको हो उपर देखिएको प्रहरी हामी कतिर जाउँ न एउटा सानो फाटा हेरेर बसिदिउँ न हामी चाइनामा बस्ने बित्तिकै हावामा थाल्छ यार के हो होइन यहाँनिरको यो उसले यहाँनिर त्यो ओपनिङमा चाहिँ एउटा टक्क यसलाई के भन्छ गल्छी नै भन्छ होला होइन होइन मैले भन्न खोजेको दुईतिर डाँडाहरूको पिछेको गल्छीलाई के भन्छ त्यस्तै गल्छी नै भन्छ होला होइन यस्तोबाट चाहिँ त्यही भएर पनि हावा चाहिँ निकै आउँदो रहेछ यहाँनिर चाहिँ ठ्याक्कै बस्ने बित्तिकै हावा आयो हो हो अब यहाँनिर चाहिँ अब यसलाई चाहिँ धन गर्ने काम भइरहेछ होइन हेभी हिजरी अलिक कामहरू भइरहेछ यहाँ
के हो सिस्टमै बुझ्नु सकिन्न मोडलै तपाईँको खिच्नु गेट छ त्यहाँ ऊपर छ मजा यताबाट आयो पनि भयो अब उता पर देखेको बिल्डिङ चाहिँ हाम्रो चाइनाको हो उता यहाँनिर चाहिँ यता नेपालको फ्ल्याग छ उतापट्टि चाइनाको फ्ल्याग छ भोटे कोसी भोटबाट कोसी होइन अहिले लजिकल आर्गुमेन्ट त्यही छ अब उता माथिसम्म जाउँ हाम्रो नेपालको झन्डासम्म पुग्नु जाउँ नेपालको झन्डा पुग्यो ओहो नि हो कसैले झार्यो कि आफै झर्यो हो यो पहिरो गयो नि माथि जाउँ जाउँ मेरो ब्याट्री सकिनु भन्दा अगाडि त्यहाँ पुगेर सकिन्छ त्यहाँनिर इम्प्याक्ट हान्नुपर्छ जस्तो लाग्यो अब हामी हाम्रो कामहरू भएर चाहिँ यतातिर होइन यसलाई क्र्याक रोज नेपाल साके सम्मत भनेर आज कति भयो साके सम्मत नेपाल सम्मत नो आइडिया होइन अराउन्ड 1200को आसपास हो जस्तो लाग्छ हो र हाम्रो फाइनल बोर्डरमा भएको झन्डा ल झन्डामा चाहिँ सेनाको लक्ष्य अनुरूप खिच्दिनु यहाँ लेखेको कुरा चाहिँ उयो छ पज गरेर पढ्नु होला किन त बाबु ल अब हामी ठ्याक्कै एन्डमा पुग्यौँ यतातिर चाइना उतातिर देखिएको बिल्डिङ होइन यतातिर भोटे कोसी अरे यो दुईवटा खोला पो रहेछ त यो के हो हजुर यो चाहिँ केरुङ खोला अनि यता चाहिँ भोटे कोसी के हो होइन भनेर दुईवटा खोला नि यो कुन खोला चाइना यतातिर चाइनाको फ्ल्याग त्यहाँ देखिन्छ र यतातिर नेपाल र हाम्रो नेपाली भाइहरू के हो यो लोकल हो कि कतै काम गर्न आएको कि के हो यो यता लोकलै हो कहाँको नगुल्ला ए ल अब यस्तै छ यहाँनिर होइन यतिसम्म अहिलेको हाम्रो रसोगढीको यात्रा चाहिँ अहिलेको लागि सकियो पछिको अपडेट गर्दै गरौँला कुरा गर्दै गरौँला अहिले चार्ज पनि सकिन लागेको छ होइन दुबाग